हेलो साथीहरू यो स्यामसुङ स्यामसुङको जुन सुके मोबाइलमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो एट्टी फाइभदेखि चार्ज जति चार्ज गर्दाखेरि पनि चार्ज बढ्दैन भने त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू मैले यस भिडियोमा तपाईँहरूलाई देखाएको छु साथीहरू हेर्नुहोस् यसमा अहिले एट्टी फाइभ छ एट्टी फोर एटी फाइभ ब्याट्री छ यो यहाँभन्दा माथि केही गरी जाँदैन यसलाई फोन अफ गरौँ रिस्टार्ट गरौँ सबै चिज चेक गरौँ सब रिस्टार्ट गर्ने अफ गर्ने सेफ मोडमा गर्ने जे गर्दाखेरि पनि यो फोन एट्टी uh, फाइभदेखि चार्ज गर्दाखेरि हन्ड्रेडसम्म पुगेन भने तपाईँहरूले यो मेरो भिडियो पुरा होला तपाईँहरूलाई कसरी हन्ड्रेड पुर्याउने भन्ने कुरा मैले यस भिडियोमा तपाईँहरूलाई देखाउने छु साथीहरू फोन मैले अफ गरेर पनि फेरि चार्ज गरेर चेक गरेँ सबै चिज गरेर पनि यो मोबाइल एट्टी फाइभदेखि माथि जाँदै गएन किनकि हन्ड्रेड पर्सेन्ट ब्याट्री चार्ज हुँदै भएन र यसको विकल्प के छ त भनेर मैले तपाईँहरूलाई खोज्दै जाँदाखेरि यसको समस्या समाधान गर्ने एक उपाय मैले यसमा फेला पारेको छु हेर्नु साथीहरू हे अब कसरी यसको समस्या समाधान गर्ने भन्ने कुराहरू यस भिडियो पुरा हेर्नुहोस् पुरै जानिन्छ है त ल नहेर्नुहोस् फोन अन गर्दाखेरि पनि यसको एट्टी फोर नै छ अफ छैन किनकि रातभरि चार्ज गर्दा पनि यसको यही समस्या 85, 84, 85 मां थी जान देना। हो एट्टी फाइभ एट्टी फोर एट्टी फाइभबाट माथि जाँदैन अब यसको लागि अब हामीले के गर्ने साथीहरू हेर्नुहोस् कसरी होला त यो चार्जिङ आइसी फेर्नी दुनियाँ फेर्ने सब चिज गर्दा पनि भएन यसको विकल्प तपाईँहरू यहाँ हेर्नुहोस् अब म तपाईँहरूलाई पुरा रूपमा देखाउने जाउँ साथीहरू सेटिङमा जानुहोस् तपाईँहरू फर्स्टमा त सेटिङमा गएर तपाईँहरू जानुहोस् ब्याट्री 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 खोज्नुहोस् ब्याट्री एन्ड डिभाइस यसमा पनि हेर्नुहोस् केयर केही छैन डिभाइस केयर ब्याट्री हेल्थ पनि केही पनि छैन भने तपाईँहरू अब, अब फेरि ब्याग आउनुहोस् कहीँ अप्सन सप्सन केही छैन अनि ब्याग आउनुहोस् र सर्चमा जानुहोस् सर्चमा गइसकेपछि तपाईँहरूले पिई पिआरओ टिसिटी पोट्रेक्स ब्याट्री भन्ने हुन्छ यो पोट्रेक्स ब्याट्रीमा भनेर सर्च गर्नुहोस् त्यहाँ तल आइसक्छ त्यसमा क्लिक गर्नुहोस् पोटेक्स ब्याट्री क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ के हुन्छ मैले त्यहाँ यो पोट्रेक्ट ब्याट्री क्लिक गरेँ यो गरिसकेपछि तपाईँहरू यहाँ लास्टमा देख्न सक्नुहुन्छ पोटेक्ट ब्याट्री यसमा यसैले भनिदिएको छ कि एट्टी फाइभभन्दा माथि यो जाँदैन भनेर अनि यो हामीले ओपन गरियो भने यसले धेरै सताउँछ साथीहरू यसलाई हामी अफ गरिदिउँ यसरी अफ गरिदिइसकेपछि यसको अब हन्ड्रेड पर्सेन्ट ब्याट्री जान्छ देख्न सक्नुहुन्छ मैले यो अफ गरेर देखाइसकेँ र मैले अहिले चार्ज गरेर पनि तपाईँहरूलाई देखाउने छु अब ब्याक गरेँ अनि फेरि तपाईँहरू यो प्रोटेक्ट ब्याट्री भनेर यो सर्च गर्नु यो अफै हुन्छ यसरी फेरि पनि हेर्नुहोस् यसले यहाँ दिएको छ अब यसले टु एक्सटेड द ब्याट्री के के भनेको छ मैले पढ्न भ्याइनँ यसको लागि तपाईँहरूले अफ गरिदिनुहोस् तपाईँहरूको समस्या जरैदेखि क्लियर हुन्छ साथीहरू यर। ल हेर्नुहोस् मैले यसको समस्या समाधान गरेर तपाईँहरूलाई बताएको छु भने अब हेर्नुहोस् मैले चार्ज गरेर देखाउने छु देखाउन सक्नुहुन्छ एट्टी फोर थियो मैले एट्टी एट पर्सेन्ट ब्याट्री हेल्थ गराएर ब्याट्री चार्ज गराएर म तपाईँहरूलाई देखाएको छु थ्याङ्क यू साथीहरू भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला हाम्रो च्यानल मेरो सेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै नयाँ नयाँ टेक्निक भिडियोहरू लिएर म आइ नै हाल्छु थ्याङ्क यू साथीहरू फेरि भेटौँला है त धन्यवाद